यो रेकर्डिङ चाहिँ म चाहिँ कति बेला चाहिँ करिब सम्झिन्छु भने कन्सेप्ट पढाउने बेलामा चाहिँ सम्झिन्छु अनि यो प्रब्लम गराउने बेलामा त के रेकर्डिङ गर्नु मलाई जस्तो लाग्छ बिर्सिहाल्छु म। मैले एउटा कुरो देखाउन खोजेको हामीले कहिलेकाहीँ यदि क्लासमा चाहिँ हामीलाई समस्या हुन्छ भने त्यहाँ टाइम नपुग्ला। अहिले त्यो नेपाल टेलिकमको भन्नु हो कि जस्तो लाग्छ। मैले भनिसकेँ क्या हो अस्ति नै भनिसक्नु भएको छ। भन्नु भएको थिएन त सर। मैले सुन्नु भएन नेपाल टेलिकमको प्याकेज छ हामी प्याक लिनका लागि होइन त्यो चाहिँ होइन कहिलेकाहीँ त्यो थाहा नहुँदो पनि रहेछ त्यसकारणले गर्दाखेरि मैले त्यसलाई अलिकति भन्ने त्यो हो नै के हो त भन्दाखेरि हाम्रो दिनको 11 रुपियाँ खर्च हुँदो रहेछ 4वटा 5वटा क्लास मजाले लिन पाइन्छ दिनको। यो हो भने अब त्यो पनि फेरि फोजी राम्रो चल्ने ठाउँ हो भने चाहिँ हो तर जे होस् फोजी चल्छ भने चाहिँ राम्रै चल्छ। एनटिसीमा चाहिँ प्रब्लम चाहिँ मैले देखेको छैन। फोजी चल्ने ठाउँमा चाहिँ हो सर। यसमा चाहिँ 315 रुपिजले हामी डाटा प्याक लिइसकेपछि त्यो भनेको 28 डेज चाहिँ आनन्दले ढुक्कले त्यो वाइफाई नजोडिकन पढे पनि भयो बत्ती गए पनि समस्या भएन डिभाइसमा चार्ज छ भने चाहिँ समस्या भएन। अब त्यो भएकोले गर्दाखेरि यो चाहिँ मैले तर यो यदि के गरे त्यो गुगल मिटहरु यस्तो चलाउने मात्रै प्याकेज रहेछ भने चाहिँ अरूलाई रोक्नलाई चाहिँ फेरि रोक्नु पर्छ। मतलब यस्तो छ यसमा के छ भन्दा 24 GB डाटा आउँछ 24 GB डाटा मध्ये चाहिँ के हो 20 GB चाहिँ गुगल मिट हो अनि त्यसपछि माइक्रोसफ्ट टिम हो अनि अहिले हामीले चलाइरहेको जुन चलाए पनि त्यसले 20 GB ले त्यसलाई युज गर्छ। अर्को 4 GB अरु जेसुकै चलाए पनि हुन्छ त्यो 4 GB ले नि पनि हामीलाई महिनाभरि पुग्ने रहेछ कि राम्ररी। त्यो 4 GB हामी त्यही चलाएरै मात्रै बसिरहने होइन अनि त्यो 20 GB ले यो क्लास पढ्नलाई एकदम सफिसिएन्ट हुन्छ 3-4 वटा क्लास लिन पुग्छ भन्ने कुरा हो। जस्तै एउटा क्लासमा चाहिँ हामी 4 पिरियडको दरले पढ्दा पनि एक दिनमा 400 MB युज हुन्छ अरे 28 दिनसम्म दिनको 4 पिरियडको दरले नै पढ्दा पनि एक दिनमा 400 MB हुन्छ। अब 400 MB इन्टु 28 गरेर चाहिँ इन्टु 4 वटै पिरियड पढ्नु पर्यो भने पनि त्यो भनेको पनि के हो त भन्दा त्यो 20 GB खर्चै हुँदैन अरे खर्चै नहुने रहेछ भन्नु न 11200 MB भनेको 11 GB। त्यो भएकोले यदि हामीलाई चाहिँ इन्टरनेटमा अथवा वाइफाईमा प्रब्लम छ भने दिनको यो खर्च भनेको 11 रुपैयाँदेखि 12 रुपैयाँको खर्च हो। पढाइ रोक्ने त्यस्तो हो भने अब त्यो चाहिँ एकपल्ट लिएपछि त्यही युज भयो। यदि वाइफाईहरुमा त्यस्तो प्रब्लम आउँछ भने त्यसो गर्दा चाहिँ हुन्छ भन्ने कुरो मात्रै मैले जानकारी राखेँ। ल यसलाई हामी कन्टिन्यू यसैमा गरौँ। यसमा हामीले पर्चेज इन रुपीस पनि निकाल्यौं ठीक छ नि हैन। अब क्याल्कुलेसन ठीक छ हेरौँ है। मैले कहिलेकाहीँ क्याल्कुलेसन गरेर चाहिँ आफै गरेर चाहिँ कहिलेकाहीँ मिस्टेक गर्छु किनभने म क्याल्कुलेटर चलाइराखेको हुन्न। त्यसकाले गर्दाखेरि र त्यो पनि के हो त भन्दाखेरि स्टुडेन्टले पनि आफूले पनि आफ्नो रेस्पोन्सिबिलिटी पनि आफूले गर्ने काम चाहिँ गर्नुपर्छ भन्छु म। ल अब यो पेमेन्ट कसरी हुन्छ भन्ने कुरालाई हामी गरौँ अनि त्यसले पेमेन्ट पनि यी देखाइदियो भने उहाँ लगाएर चाहिँ हामीले सजिलो र टक्क राख्न मात्रै सजिलो हुन्छ। के रहेछ त पेमेन्ट गर्ने पोलिसी के रहेछ त भन्दाखेरि हेर्नु त माथि होला द सेलिङ प्राइस पर 20% of sales are on cash basis and balance on credit. 50% of credit sales will be collected in the month of sales and the remaining in the next month of sales. All purchases are paid on the following months of purchase. Ajay screen share The selling price per rupees 20 छ। यो सेलिङ प्राइस के आधारमा अघि हामीले सेल्स युनिट निकाल्यौं के भनेको हो के क्वेशन सोधेको कसैले and 20% of sales are on cash भन्छ। 20% क्याश भने त 80% क्रेडिट हो नि हैन and the balance on credit भनिरहनै पर्दैन। 50% of the credit sales को 50% भनेको collection in the month of sales and remaining in the next month of sales भन्छ। भनेको सेम मन्थ र नेक्स्ट मन्थ मात्रै रहेछ। क्याश सेल्स पनि सेम मन्थ हो कलेक्सन 50% पनि सेम मन्थ हो र अर्को कलेक्सन चाहिँ 50% नेक्स्ट मन्थ अरे। अल पर्चेज आर पेड अन द फलोइङ मन्थ्स अफ पर्चेज भन्छ। सबै पर्चेज फलोइङ मन्थ्समा पेमेन्ट हुन्छ भन्छ। त्यसले यति खोजेको हो हामीले यसमा। त्यसै यहाँ हामी के गर्छौं त भन्दा पेमेन्ट फर पर्चेज भनेर लेख्नु न
पेमेन्ट फर पर्चेज चाहिँ के हुन्छ अरे भन्दा यो 27,500 जुन छ नि 27,500 32,500 कहाँ पर पेमेन्ट हुन्छ भन्दा 1 महिना पछाडि यसरी भनेको यो 32,500 चाहिँ के त एकाउन्ट्स पेबल भएर बस्ने भयो। एकाउन्ट्स पेबल भने चाहिँ अहिले हामीले ब्यालेन्स सिटमा राख्नु पर्यो भने यो राख्ने यो फेब्रुअरीमा तिर्ने एमाउन्ट यो जनवरीको पर्चेज फेब्रुअरीको पर्चेज मार्चमा तिर्ने हो मार्चको पर्चेज हाम्रो एकाउन्ट्स पेबल भएर चाहिँ हामीले जाने भयो। अप्रिलमा हामीले तिर्ने भनेको एकाउन्ट्स पेबल अब जनवरीमा चाहिँ के तिर्ने त भन्दा ओपनिङ ब्यालेन्स सिटमा हामीलाई हेरिरहेको छ नि त पर्खेर बसिरहेको छ एकाउन्ट्स पेबल भने 27,500 छ भन्ने थाहा भयो। त्यसै यहाँ हामी कति तिर्छौँ 27,500। अब एउटा काम अर्को पनि गर्नु पेमेन्ट फर वेजेस पनि यिनी क्याल्कुलेसन गरिहाल्यो भने हामीलाई सजिलो होला। पेमेन्ट फर वेजेसमा हामीलाई के भन्छ 15 डेज को ल्याग इन पेमेन्ट अफ वेजेस 15 डेज भन्छ नि हैन यहाँ भन्छ हामीलाई टाइम ल्याग अन वेजेस एन्ड एक्सपेन्सेस 15 डेज भन्छ। यहाँ वेजेस एन्ड एक्सपेन्सेस क्वेशनमा दिइराखेको छ हेर्नु त डाइरेक्ट वेजेस एन्ड एक्सपेन्सेस भन्छ 88,000 1,04,000 1,04,000 जुन छ नि यो एमाउन्ट जुन छ नि यो एमाउन्टलाई चाहिँ हामी के गर्छौँ अरे 50% सेम मन्थ 50% नेक्स्ट मन्थ गरेर तिर्छौँ अरे। पेमेन्ट फर वेजेस भने चाहिँ एमाउन्ट चाहिँ वेजेसको एमाउन्ट चाहिँ यो छ त्यो वेजेस चाहिँ हामीले पेमेन्ट गर्दा सेम मन्थ्समा र नेक्स्ट मन्थमा गरेर कति कति तिर्छौँ अरे 15 डेज भनौँ भने आधी आधी यहाँ 44,000 यहाँ 44,000 ल नबुझेको भनौँ है। त्यसै गरी यो 1,04,000 जुन थियो के भएछ यहाँ फेरि 1,04,000 थियो 1,04,000 को 50% भनेको 52,000 यहाँ तिरिन्छ र 52,000 यहाँ तिरिन्छ। ल त्यसै गरी यो 1,04,000 को पनि 50% 1,04,000 को पनि 50% यहाँ तिरिन्छ भनेको 52,000 यहाँ तिरिन्छ। अनि त्यसको बाँकी के हो त भन्दाखेरि आउटस्ट्यान्डिङ वेजेस भएर जान्छ आउटस्ट्यान्डिङ वेजेस भएर 52,000 जान्छ। नेक्स्ट मन्थमा तिरिने एमाउन्ट यो चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि ओपनिङ ब्यालेन्स सिटबाट आउँछ। ओपनिङ ब्यालेन्स सिटमा त्यो पनि हामीलाई पर्खिरहेको छ कति बेला मेरो पालो आउँछ भने चाहिँ हेर्नु त एक्रुड एक्सपेन्सेस भन्छ नि 44,000 हो त्यही हो। पेमेन्ट फर वेजेसलाई हामीले यहाँनिर टोटल नै गरिदियो भने यहाँ बुझियो भने चाहिँ यहाँ बुझिएन भने त त्यहाँ पनि यसै गरी देखाउँदा पनि भयो होइन भनेदेखि यहाँ बुझियो भनेदेखि त्यहाँ लगेर पेमेन्ट फर वेजेस भने यो दुईटालाई जोडेरै देखाइदा पनि हुन्छ। जस्तै यो भने कति त 88,000 नै भयो हुन चाहिँ तर 88,000 कसरी त यो 44,000 सेम मन्थ र नेक्स्ट मन्थ गरेर हो। यो भनेको 52,000 र 44,000 कति हुन्छ 96,000 यहाँ पनि 52,000 1,04,000 भयो। अहिले हामीले गर्दा चाहिँ अहिले क्याश वेटमा लाँदा पेमेन्ट फर वेजेस भने चाहिँ टोटल पेमेन्ट फर वेजेस भने यो लाँदा हुन्छ के टोटल
टोटल वेजेस पेमेन्ट भनेको चाहिँ 88,000 96,000 1 लाख यो चाहिँ हामीले बुझ्नु पर्यो हामीलाई वेजेसको एमाउन्ट चाहिँ 88,000 1,04,000 1,04,000 दिएको छ तर क्वेसनले के त 15 डेजको ग्यापमा तिरिन्छ भनेको छ 15 डेजको ग्यापमा तिरिन्छ भन्नुको मतलब के हो त भन्दाखेरि त्यो भनेको ल्यागिङ पेमेन्ट अफ वेजेस 15 डेज भनेको अब आधी यो महिना पर्छ आधी अर्को महिनामा पर्छ के भनेको मैले हिजो पनि भने 1 गतेदेखि 15 गतेसम्मको 30 गते भित्रै तिरिन्छ तर 15 गतेदेखि 30 गते भित्रको चाहिँ फेरि के त 16 गतेदेखि 30 गते भित्रको चाहिँ अर्को महिना पर्छ त्यो भएकोले गर्दाखेरि 50% सेम मन्थ 50% नेक्स्ट मन्थ भनेको ल यहाँसँग केही छ त छैन नि हैन अब हामी क्याश बजेटमा जाउँ क्याश बजेटमा हामी जान्छौँ सबभन्दा पहिले ओपनिङ क्याश ब्यालेन्स त्यसपछि हामी एड गर्छौँ हामी क्याश रिसिभ मा क्याश सेल्स पछि कलेक्सन फ्रम ए प्लस भनौँ कस्टमर भनौँ यो चाहिँ के त इन द सेम मन्थ्स र इन द नेक्स्ट मन्थ छ अब यसमा हेर्नु भने क्याश सेल्समा कति छ त भन्दा 20% छ अनि इन द सेम मन्थ्समा कति छ भन्दाखेरि 40% छ नेक्स्ट मन्थ्समा कति त भन्दाखेरि 40% छ यो आगो बुझ्यो कि बुझिएन अर्को इस्यु अफ सेयर पनि छ जस्तो लागेको छ हेरौँ हिजो पढे जस्तो लाग्छ कुनमा हो यो इन द सेम मन्थ्स 40% गरे बुझ्यो बुझेन हामीले क्रेडिट सेल्सको 50% भन्नु र क्रेडिट सेल्सको 50% भन्नु र टोटल सेल्सको 40% भन्नु एउटै कुरो भनेको यो कसरी 40% आयो त भन्दाखेरि 50% अफ 80% 80% को 50% ल्याएको यो पनि त्यही नै हो बाँकी यतापट्टि के हो यो ल त्यसो अब हामी सेल्स लियौं सेल्सको एमाउन्ट कति कति छ त भन्दाखेरि सेल्सको एमाउन्ट दिइरहेछ जस्तो छ हो ए 2,02,40 280 सेल्सको एमाउन्ट भनेको 2,02,40 280 ल यही रहेछ त्यसो अब यसमा ओपनिङ क्याश ब्यालेन्स कति छ त्यो हेरौँ ओपनिङ क्याश ब्यालेन्स भनेको हाम्रो ओपनिङ ब्यालेन्समा छ मिनिमम क्याश ब्यालेन्स पनि हेरे 25,000 त्यसो मिनिमम क्याश ब्यालेन्स पनि 25,000 हुन्छ ओपनिङ क्याश ब्यालेन्स त्यति नै रहेछ त्यसै 2 लाख को 20% 40,000 2 लाख को 40% सेम मन्थ्समा कलेक्सन हुन्छ 80,000 त्यसपछि फेरि हामी यसमा जाउँ यसमा ओपनिङ क्याश ब्यालेन्स भएन यसको पनि 2,40,000 को 20% 48,000 होला अनि 2,40,000 को 40% 96,000 2,80,000 को 20% 56,000 1,12,000 यो पनि गरौँ 2 लाख को सेम मन्थ यहाँ भयो अर्को बाँकी भनेको 2 लाख को 40% भनेको यहाँ आउने 80,000 यो 2,40,000 को 40% भनेको यहाँ आउने भयो कति भन्दा 48,000 40% 96,000 एक तलमा त्यसपछि अब हाम्रो एकाउन्ट रिसिभेबल कति त भन्दाखेरि एकाउन्ट रिसिभेबल भनेको यो मार्च को सेल्स 2,80,000 को 40% त हो नि हैन र
50% डेप्टर डिस्काउन्ट प्रोभिजन फर ब्याड डेट त्यस्तो केही पनि छैन। इस्यु अफ सेयर छ जस्तो लागेको छ। इस्यु अफ सेयर कहाँनिर छ भने चाहिँ यहाँ छ। इस्यु अफ सेयर अफ 1 लाख इन फेब्रुअरी एट 10% प्रिमियम भन्छ। इस्यु अफ सेयर विथ प्रिमियम भन्छ हामीले राख्नु पर्यो। इस्यु अफ सेयर विथ प्रिमियम राख्नु पर्यो। कति त भन्दाखेरि 1,10,000 राख्नु पर्यो। 1 लाख को सेयर इस्यु गरेको 10% प्रिमियम भन्छ। 1 लाख 10% गर्दा 10,000 भयो। 1,10,000 भयो प्रिमियम सहितको एमाउन्ट। अरु त त्यस्तो केही छैन होला। त्यही पनि हेरौँ यहाँनिर छ, अर्को पनि छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभ लेख्नु पर्यो। अब इन्ट्रेस्ट अन यहाँ हेर्नु त हामीले क्वेसनमा यहाँ भनेको छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट विल रिसिभ एन्ड इन्ट्रेस्ट अन डिबेन्चर पेड आर अन क्वार्टरली बेसिस भनेको छ। क्वार्टरली भनेको 3 महिनाको अन्तिममा। त्यसो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभ कति हुन्छ त भन्दा 3 महिना अन्तिममा आउनेको हामी मार्चमा लेख्छौँ। कति त भन्दा हेर्नु त यो इन्भेस्टमेन्टको एमाउन्ट 1,85,000 1,85,000 को 10% गर्ने। त्यो 10% भनेको चाहिँ 1 वर्षको डिभाइड बाइ 12 गर्ने इन्टु 3 गर्नु पर्यो एउटा क्वार्टरको निकाल्न। 3 महिनाको एउटा क्वार्टर हुन्छ। ल हेर्नु त कति हुन्छ 1,85,000 को 10% 18,500 हुन्छ। 18,500 डिभाइड बाइ 12 इन्टु 3 4,625 सर। यो कहाँ त भन्दाखेरि यहाँ सेयर इस्यु छैन। 4,625 यस यो भयो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभ। अब हामीले गर्नुपर्ने भनेको करिब करिब रिसिभ साइडमा यति नै हो कि जस्तो लाग्दैछ मलाई। अरु त्यस्तो सेल अफ एसेट्सहरु केही पनि छैन। सेल अफ एसेट्स अरु इन्ट्रेस्ट रिसिभहरु डिभिडेन्ड रिसिभहरु भएको यति नै हो। अरु केही छ जस्तो लागेको छैन। अब हामी पेमेन्टमा जाउँ। यसलाई हामी टोटल क्याश एभाइलेबल भन्छौँ। टोटल क्याश एभाइलेबल यो बाँकी रहेछ। यो चाहिँ कहाँबाट आउँछ भन्दा ओपनिङ ब्यालेन्स सिटमा एकाउन्ट रिसिभेबल भने चाहिँ आइरहेको छ। एकाउन्ट रिसिभेबल भने चाहिँ यहाँ छ हेर्नु त 96,000 हो। त्यो यहाँ आउने भयो। एकाउन्ट रिसिभेबल भने चाहिँ जुन दिएको छ त्यो अघिल्लो वर्षको सेल्सबाट निकालेनौँ। हामीले क्वेसनमै दिएको छ किनभने पोलिसी जति पनि बाँकी छ अर्को महिना पेमेन्ट रिसिभ हुने रहेछ। त्यो टोटल क्याश एभाइलेबलमा कति आयो त हेर्नु त। यसमा इस्यु अफ सेयर पनि छैन यहाँनिर। इन्ट्रेस्ट रिसिभ पनि यहाँ होइन। ल 2,41,000 कति 2,41,000 2,41,000 41 कि 21 241 सर। 241 नै हो। 241 ल 241। अब हामी क्याश पेमेन्टमा जाउँ। अरु मन्थ्सको हामी निकाल्न सक्दैनौँ। क्याश पेमेन्टमा पेमेन्ट फर पर्चेस अघि हामीले क्याल्कुलेसन गरिसकेका छौँ। फेरि अब के गरौँ पेमेन्ट फर वेजेस गरौँ। यो पनि हामीले निकालिसकेका छौँ। अब पेमेन्ट फर पर्चेस कति छ त यहाँ छ। पेमेन्ट फर पर्चेस 27,500 27,500 32,500 27,500 27,500 32,500 27,500 27 20 32,500 32,500 एकाउन्ट्स पेबल भएर पनि जाने रहेछ। यहाँ नलेखे पनि हुन्छ। उता लेखिसकेपछि हामीले त्यो भनेको रिमार्क्स भने त जहाँ लेखे पनि हुन्छ। एकाउन्ट्स पेबल पेमेन्ट फर वेजेस पनि हामी क्याल्कुलेसन गरिसकेका छौँ। 88,96,14 88,96 1,04,000 अब
त्यसपछि अरु पेमेन्ट के छन् त्यो हेर्दै जाउँ। हाम्रो यसमा यो इन्ट्रेस्ट अन डिबेन्चर पनि छ है, मलाई अहिलेसम्म अरु एक्सपेन्स छ भने यो फिक्स्ड नन म्यानुफ्याक्चरिङ कस्ट भनेको छ एक्सक्लुडिङ डिप्सन जुन भनेको छ, डिप्सन त यहाँ आउँदैन क्याश बजेटमा, त्यो फिक्स्ड नन म्यानुफ्याक्चरिङ कस्ट आउँछ। यो भनेको कति कति रहेछ भन्दाखेरि 80 80 80 रहेछ ल सहिलो भइगयो। यो हरेक महिनामै दिएछ, त्यसकाले यो आउटस्ट्यान्डिङ वेजेस पनि हामी अघि निकालेको थियौँ हैन, उतै राखिसके त्यसले पनि हुन्छ। आउटस्ट्यान्डिङ 52,000 जस्तो लाग्छ मलाई। त्यसपछि अरु पेमेन्ट गर्नुपर्ने कुरोहरू मलाई लाग्छ यहाँ छ। जनवरीमा एउटा कस्ट अफ 3,50,000 हामीले के गरियो भन्दा एउटा कम्पनी हेज बीन थिंकिङ टु बाई अ मेसिन पर्चेस गर्ने भनेर छ 3,50,000 मा जनवरीमा पर्चेज अफ मेसिन जनवरीमा 3,50,000 मा पर्चेज छ। त्यसपछि अर्को के छ भन्दाखेरि अरु हेर्दै जाउँ। पर्चेज अफ मेसिन भयो, यो भइगयो, यो वेजेसको कुरो हो। नन म्यानुफ्याक्चरिङ ओभरहेड सेम मन्थमा भन्छ, यो भइगयो। फेब्रुअरीमा इस्यु गरेको भन्ने कुरो भयो, यो भयो। यो इन्भेन्टरी पोलिसी यहाँ केही छैन, इन्ट्रेस्टको कुरो नै छ। अब बाँकी इन्ट्रेस्ट अन डिबेन्चर पेड, इन्ट्रेस्ट अन डिबेन्चर पेड यो कहिले त भन्दाखेरि क्वार्टरको अन्तिममा भन्छ, हरेक क्वार्टरको अन्तिममा भन्छ। कति त भन्दाखेरि यहाँ त 8% अफ 1 लाख, 1 लाखको 8% मा 8,000 हुन्छ। त्यो चाहिँ एक वर्षको डिभाइड बाइ 12 इन्टु 3 गर्नु पर्यो। 8,000 डिभाइड बाइ 12 इन्टु 3 2000 सर। 2000 ल। अब अर्को एकदमै इम्पोर्टेन्ट कुरो, जुन कुरोको लागि मैले यो क्वेशन गरिरहेको छु त्यो कुरो हामीले हेर्ने। मैले हिजो पनि भनेको थिएँ क्वेशनमा के भनेछ भन्दाखेरि इन्ट्रेस्ट अन बोरिङ पेड अन मन्थली बेसिस भनेछ। यो इन्ट्रेस्ट अन बोरिङ पेड अन मन्थली बेसिस त्यो भन्ने टर्म आयो भने हामीले के गर्नु पर्छ भन्दाखेरि इन्ट्रेस्ट अन बोरिङमा चाहिँ माथि नै राख्नुपर्छ। इन्ट्रेस्ट अन बोरिङमा माथि नै राख्नुपर्छ, तल राख्न जति बेला रिपेमेन्ट गरिन्छ त्यति बेला होइन। यो कुरो नयाँ कुरो हो हाम्रो लागि। त्यसै यो चाहिँ हामीले के हो त आउँछ आउँदैन अहिले थाहा छैन, अहिले त हामीले लेख्न मिलेन। अब यो जनवरीमा त हामीले लेख्ने कुरो भएन, जनवरीमा बोरिङ कति हुन्छ भन्ने कुरो अहिले फिक्स भएको छैन। त्यसै यति नै होला। करिब करिब हाम्रो पेमेन्ट गर्नुपर्ने कहिलेकाहीँ यो ब्यालेन्स सिटमा हुनसक्छ। यो छ एकाउन्ट्स पेबल आइगयो, यो एक्रुड एक्सपेन्स आइगयो। एक्रुड एक्सपेन्स भनेको आउटस्ट्यान्डिङ नै हो। 8% डिबेन्चरको कुरो भइगयो, यसको इन्ट्रेस्टको कुरो भइगयो। यो रिडिम्सन गर्ने भन्ने कुरो छैन, नयाँ इस्यु छैन। सेयर इस्यु गरेको कुरो लेखिहाल्यौँ हामीले, मेसिनरी पर्चेज लेखिहाल्यौँ, इन्भेस्टमेन्टमा केही छैन, यसको इन्ट्रेस्ट क्याल्कुलेसन गर्यौँ। यो इन्भेन्ट्री आइगयो, यसबाट आयो सेल्स रेभेन्यू आयो, पर्चेजको कुरो आइसक्यो, एक्सपेन्सेस दुईटै आइसक्यो। यहाँ भनेको कुरोमा यो सेल्सको कलेक्सन, यो यहाँसम्म सेल्सको कलेक्सनको कुरो छ, यो आइगयो। अल पर्चेज पेड अन यो पनि भइगयो। टाइम ल्याग इन वेजेस अफ पेमेन्ट ड्यू यो भइगयो। द कम्पनी यो पर्चेज भइगयो। यसमा दिएको कुरो हामीले इस्यु अफ सेयर पनि लेखिसक्यौँ। द डिजायर इन्डिङ ब्यालेन्स यो पर्चेज बजेटमा अघि नै गइगयो, यो पनि भयो। इन्ट्रेस्टको कुरो पनि हामीले पेड पनि रिसिप्ट पनि राख्यौँ। ल हामीले काम सक्यौँ। क्याश बजेटमा आउने कुरो हामीले सबै लेखिसक्यौँ। त्यसै अब क्याश बजेटमा अब हामी के गर्छौँ त भन्दा सरप्लस अफ डेफिसिटको कुरा आयो। टोटल क्याश पेमेन्ट निकालौँ। टोटल क्याश पेमेन्ट यो चाहिँ अब 3 महिनाको निकाल्न मिल्दैन है। यो फर्स्ट मन्थको जनवरीको मात्रै निकाल्ने। किन फेब्रुअरीको किन निकाल्न मिल्दैन? यहाँनिर बोरिङमा इन्ट्रेस्ट कति पेमेन्ट गर्नुपर्ने हुन्छ भने यहाँ बोरिङ थाहा नभइकन थाहा हुँदैन। त्यसकाले यो इन्ट्रेस्ट अन बोरिङ माथि आउँदा चाहिँ अलिकति त्यो कुरो चाहिँ डिफ्रेन्ट हुन्छ। ल यो कति भयो भने त 350 430 518 518 520 545 545 हो 45 हो सर। ल यो भइसक्यो। अब हामी गर्छौँ
सरप्लस अथवा डेफिसिट के आयो त सरप्लस अर डेफिसिट डेफिसिट आयो भने हामी बोरिङ गर्छौं सरप्लस आउँछ बोरिङ ए डेफिसिट आउँछ रिपेमेन्ट कति धेरै त रिपेमेन्ट त्यसपछि हामी के गर्छौं क्लोजिङ क्याश ब्यालेन्स राख्छौं हामी क्लोजिङ क्याश ब्यालेन्स ल अब हेर्नु त सरप्लस पके पनि यहाँ डेफिसिट आयो कतिले डेफिसिट आयो त म एक फन्ड घटाइदिएँ 3,04,000 3,12,000 4 3,04,500 500 ल हजुर ल हेर्नु है यो मिस्टेक हो भने त फेरि सबै मिस्टेक हुन्छ हामीले 5,45,500 पेमेन्ट गर्नुपर्ने छ 2,41,000 हाम्रो क्यास रिसिभ छ त्यसो हामीलाई कति पैसा नपुग्ने भयो त 3,04,500 नपुग्ने भयो 25,000 त मिनिमम क्यास ब्यालेन्स पनि राख्नु पर्यो त्यसो 3,29,500 भनेको हामीले बोरिङ कति गर्नु पर्यो 3,30,000 गर्नु पर्यो बोरिङ गर्दा गर्दै रिपेमेन्ट हुने कुरो भएन त्यसो अब क्लोजिङ क्यास ब्यालेन्स कति हुन्छ भन्दाखेरि 3,30,000 मा 3,04,500 घटाउने 28,000 25,500 आयो मेरो 3,30,000 मा 3,04,500 घटाउनु पर्यो 25,500 नै हो 25 हो र होइन 25 हो हो सर 25,000 5 भनेपछि त्यही हो ल 25,500 हो ठीक छ 25,500 लाई हामी यहाँ के गर्छौं यहाँ राख्छौं 25,500 अब यसको टोटल क्याश एभाइलेबल फेरि यहाँ निकाल्नु ल यो त पुरै 3,59,000 त एउटा पिरियडमा गर्नै नसक्ने भयो पाइयो त कति 359,500 259 3 सर 3 359,500 अब यहाँ हेर्नुपर्ने कुरो के हो त यो चाहिँ बोरिङमा इन्ट्रेस्ट चाहिँ हामीले यहाँ क्याल्कुलेसन गर्नुपर्छ बोरिङमा इन्ट्रेस्ट क्याल्कुलेसन गर्ने बेला एकदमै ध्यान दिए हामीले बोरिङ कहाँ गरेछौँ भन्दाखेरि जनवरीमा गरेका छौँ जनवरीमा आएको बोरिङमा अब यहाँ इन्ट्रेस्ट क्याल्कुलेसन गर्नुपर्छ यो व्हेन इन प्रिन्सिपल रिपेड भने थियो इन्ट्रेस्ट तल हुन्थ्यो रिपेमेन्टसँग इन्ट्रेस्ट हुन्थ्यो तर यहाँ हामीलाई क्वेसनले के भनेछ इन्ट्रेस्ट अन बोरिङ पेड अन मन्थली बेसिस भनेकोले हामीले के हो त इन्ट्रेस्ट माथि राख्नु भने यहाँ इन्ट्रेस्ट क्याल्कुलेसन गर्नु पर्यो यहाँ इन्ट्रेस्ट क्याल्कुलेसन गरेर के गर्नु त भन्दाखेरि यहाँ गरेको बोरिङ 3,30,000 मा इन्ट्रेस्टको रेट हामीलाई दिएको छ 12% 3,30,000 को 12% गर्ने 3,30,000 को 12% कति हुन्छ डिवाइड बाइ 12 गर्ने इन्टु 2 गर्ने यहाँ चाहिँ 2 महिनाकै राख्ने 6,000 यहाँबाट यहाँ गर्दा जनवरी पनि फेब्रुअरी पनि दुईटै महिना क्याल्कुलेसन गर्नुपर्छ 6,600 ल यो बुझ्नु पर्यो है यो बुझेको छैन यो भन्नु पर्यो यहाँ गरेको बोरिङ भनेको बोरिङ चाहिँ हामीले जनवरीको सुरुमा गरेको मान्छौँ हामी त्यसकाले जनवरीमा को सुरुमा गरेको बोरिङ तर बोरिङ कति हुन्छ भन्ने कुरो हाम्रो फिक्स नभयो जनवरीमै फिक्स नभएकोले गर्दाखेरि हामीले यहाँ चाहिँ इन्ट्रेस्ट अन बोरिङ क्याल्कुलेसन गर्न सकेन फर्स्ट मन्थमा गर्न सकिँदैन त्यो 3,30,000 मा हामीले यहाँ फेब्रुअरीमा इन्ट्रेस्ट क्याल्कुलेसन गरेर चाहिँ 1 महिनाको होइन 2 महिनाकै गर्नुपर्छ जनवरी पनि फेब्रुअरीको पनि काउन्ट हुन्छ त्यसैले 3,30,000 को 12% गर्यौं जति आयो त्यसलाई डिवाइड बाइ 12 इन्टु 2 गरेको अब टोटल क्याश पेमेन्ट निकाल्नु त 2,10,100 कति 2,10,100 2,10,100 अब यहाँ सरप्लस हो वाला पक्कै पनि हो कति 1,49,400 1,49,400
400. 400 ल अब हामी त धनी भइसक्यौं ल पैसा त बोरिङ त गर्नु परेन रिपेमेन्ट गर्नु पर्यो नि रिपेमेन्ट गर्दाखेरि 1,49,400 बाट 25,000 घटाउने कति हुन्छ 1,24,400. 1,23,000 हुन्छ भने 1,000 को मल्टिपलमा रिपेमेन्ट गर्न मिलिहाल्छ 1,24,000. ल 1,24,000 400 त्यसै पनि हो. 1,24,000 हामीले रिपेमेन्ट गर्ने यहाँ अब इन्ट्रेस्ट पुग्छ कि पुग्दैन हेर्नै पर्यो इन्ट्रेस्ट अघि नै क्याल्कुलेसन गरेर किन हेर्नु पर्यो इन्ट्रेस्ट कम्पेयर गर्नै पर्यो त्यसकारण यो कुरोमा अलिकति सजिलो हुन्छ माथि इन्ट्रेस्ट पेमेन्ट कुरा आयो भने चाहिँ त्यसो भए 1,49,400 सरप्लस थियो त्यो मध्ये 1,24,000 हामीले रिपेमेन्ट गर्यौं हामीसँग क्लोजिङ क्याश ब्यालेन्स कति बाँकी रह्यो त 25,600 हो कि 25,400 25,400. 25,400 हेर्मे नबुझेको कुरो भनौँ है यो अलिकति फरक छ स्लाइटली फरक चाहिँ छ तर पनि के हो त भन्दाखेरि केही कुरोमा सजिलो छ तर धेरै जसो आउने चाहिँ के त अगाडि हामीले गरिराखेको हो त्यसकाले 25,400 यहाँ हामी राख्छौं अब यसको पनि सबै जोडौं यहाँ टोटल क्याश एभाइलेबल कति आउँछ Two lakh 94,025. अलि बुझिएन बोली 2,94,000 25 rupees. 025 हजुर ल अब यहाँ इन्ट्रेस्ट क्याल्कुलेसन गर्ने बेला अब ध्यान दिनुपर्ने छ है यहाँ के गर्ने त यहाँ इन्ट्रेस्टको एमाउन्ट ल भन्नु त कसैको के आइडिया इन्ट्रेस्ट यहाँ कसरी क्याल्कुलेसन गर्ने होला कति क्याल्कुलेसन गर्ने होला हामी यहाँ कति बैंकमा काम गर्ने पनि छौं ल भनौं यहाँ 1 month को हैन सर 1 month हजुर यो यहाँ 1 month को हैन पेमेन्ट गरेको जतिको घटाएर बाँकीको तिर्दा हुँदैन बाँकीको 1 month को 3,30,000 हामीले बोरिङ गरेको थियो जनवरीमा फेब्रुअरीमा 1,24,000 त रिपेमेन्ट भइसक्यो जनवरीमा गरेको 330 मा 124 घटाउने कति बाँकी रहन्छ 2,06,000 सर 2,06,000 2,06,000 को 12% इन्ट्रेस्ट क्याल्कुलेसन गर्ने यहाँ चाहिँ 1 महिना मात्रै गर्ने किनभने यो 2,06,000 भनेको यो 3,30,000 भित्रैको हो यसको 2 महिनाको इन्ट्रेस्ट यहाँ क्याल्कुलेसन भइसकेको छ फेरि यहाँ पनि 3 महिना क्याल्कुलेसन गर्ने होइन यहाँ 2 महिना 1 महिनाको मात्रै गर्ने 2060 ल यो बुझ्यो कि बुझेन है यो बुझाउनु पर्छ म फेरि बुझाइदिन्छु यो भनेको हामीले 3,30,000 हामीले बोरिङ गरेको थियो जनवरीमा त्यो मध्ये फेब्रुअरीमा चाहिँ हामीले हाम्रो सरप्लस भएकोले 1,24,000 रिपेमेन्ट गर्यौं रिपेमेन्ट गरिसकेपछि बाँकी रहेको हाम्रो बोरिङ कति रहेछ 2,06,000 रहेछ 2,06,000 को हामीले 12% इन्ट्रेस्ट क्याल्कुलेसन गर्ने त्यसको यहाँ 1 महिनाको मात्रै गर्ने किन यहाँ 1 महिना गर्ने भन्दाखेरि यो 3,30,000 मध्ये 1,24,000 तिरिसकेपछि बाँकी रह्यो 2,06,000 को त यहाँ 2,06,000 को पनि यहाँ इन्ट्रेस्ट क्याल्कुलेसन भइसकेछ त फेरि यहाँ 3 महिना क्याल्कुलेसन गर्ने कुरो भएन 2 महिना 1 महिनाको मात्रै क्याल्कुलेसन गर्ने ल अब टोटल पेमेन्ट पनि निकाल्नु 2,20,560 2,20,560 अब सरप्लस हो कि डेफिसिट भयो सरप्लस नै भयो पक्कै पनि सरप्लस भयो सर कति 73,465 कति 73,465 465 ल त्यसै अब अघि जस्तै यहाँ पनि 73,465 मध्येबाट 25,000 मिनिमम क्याश ब्यालेन्स राख्ने अरु बाँकी रिपेमेन्ट नै गर्ने हो 1,000 को मल्टिपलमा त्यस 73,465 मा 25,000 घटाउँदा कति आउँछ 48,465 हो अब 48,000 चाहिँ तिर्ने अब हाम्रो पैसा कति बाँकी 25,465 बाँकी रहन्छ 25,465 25,465
सर क्यास त्यो प्राइसमा 48,000 कसरी हो एकचोटि भनिदिनु त हजुर यो 48,000 48,000 चाहिँ एकचोटि हजुर हामीले यो सर्पस आएको बुझेको छ नि हैन 73,465 जुन आएको छ त्यसमा 25,000 मिनिमम क्यास ब्यालेन्स घटाउने बाँकी रहेको पैसाबाट 1000 को मल्टिपलमा तिर्ने हो सबभन्दा पहिले 73,465 मा 25,000 मिनिमम क्यास ब्यालेन्स घटाउने घटाउँदाखेरि 48,465 आयो तर 48,465 मा इन्ट्रेस्ट कति तिर्ने पुग्छ कि पुग्दैन भने हेर्नै परेन के यसमा किनभने इन्ट्रेस्ट अलरेडी पहिले नै क्याल्कुलेसन गरिसकेको छ त्यसकाले यहाँ हामी के मात्रै गर्छौं त्यसको राउन्ड अफ 1000 को मल्टिपलमा मात्रै हामी तिर्छौं त्यसकाले 465 बाँकी थियो त्यो मध्ये 48,000 यहाँनिर हामीले प्रिन्सिपल तिर्यौं अब यहाँ बोरिङ ड्यू कति बाँकी रहेछ हेर्नु त बोरिङ ड्यू कति होला त 330 मा 124 र 48,000 दुईटै घटाइदिने अनि यस केसमा इन्ट्रेस्ट ड्यू क्याल्कुलेसन गरिरहनै पर्दैन किनभने ड्यू नै छैन सबै तिरि त सक्यो 158 1,58,000 यति भयो अब यहाँ भन्दा बढी हामीले भ्याइएन टक्कै 8 बज्यो हैन हामीले यसको इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट चाहिँ मैले फेरि ट्राई योर सेल्फ भन्नुपर्ने भयो भएन भने ठिकै छ त्यसलाई भोलि कम्प्लिट गरौँला यहाँसम्म बुझाएर गर्दाखेरि अलिकति टाइम लाग्यो होला बेग्लै कुरो हामीले सुई गर्ने हो भने यति टाइम त नलाग्ला 1 घण्टा त नलाग्ला त्यसमा पनि हामीले सुरुमा अलिकति अर्को क्वेशन पनि डिस्कस गर्यौं केही छैन इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट भयो गर्न सकियो भोलि गरेर आउने सकिएन भने पनि म गर्दिउँला ट्राई चाहिँ घरमा गरौँ मिस्टेक होस् न भोलि चट्ट त्यो काटेर अर्को गरौँला केही छैन ल आज यति गर्ने हो त यति सम्ममा केही छ